जुन धर्ममा जानलाई पनि जहाँ जान पनि सक्ने भरसिंहै भारमा एक्लो मान्छे अनि जहाँ जहाँ आज यो कार्यक्रम यो मेरा भयो नि त्यो मेरा भरमा जाने त्यो देखाउन यत्रो चाँडीको टाली लिएर चाँडीको कर्ममा आधी टोला एक टोलाको सुनको टुकी भएको लिएर आज मेरो व्रत हो भनेर जाने महिनामा एकचोटि सत्यनारायणको पूजा लगाएर टोल भैलाई भोजकाउने म यति धर्म गरेर बसेँ त्यही बेला मेरो शान्ति मिलेन यस्तो धर्म गर्नेलाई मेरो मन पराएर आएको श्रीमानेश्वर नपर्ने नि केही कुरा नगरिकन छोरीलाई बिहा गर्ने भनेर 5 लाख रुपियाँ राम ब्याङ्कमा राखेको हो उहाँकै नाममा त्यो पैसाले राखेँ बिहा गर्नु यत्रो धर्म गरेको मान्छेलाई नछोड्नु पर्ने नि होइन र त्यो त्यत्रो देउटाले एउटाले एउटाले मलाई माया गर्नु परेको थियो तर माया गर्नु भएन छोरी 18 वर्षको बेला छोरीलाई बिहा गर्ने भनेर म 38 वर्षको बेला छोरीलाई बिहा गर्ने भनेर राखेको उहाँको नाममा राखेको पैसा लिएर आफै बिहा गर्न जाँदाखेरि कस्तो भयो होला विचार गर्नुहोस् कति माया गरेर प्रेम गरेर बिहा गरेर आएको आमा बाबा बिहा गरेर कुनै आफै हेर्दा त्यस्तो श्रीमानले छोराखेरि कुनै पैसाको तिन नेत्र हुन्छ भनेको त्यहाँबाट मैले थाहा पाएँ पैसा नहुन्जेल उहाँको नाममा पैसा नराख्नेजेल हामीले छोड्नु भएन यति माया गर्ने म सुतिर आयो भने चिया पकाएर ल्याउनुहुन्थ्यो यस्तो मायालु श्रीमान साइड कसै पनि हुँदैन होला भनेर ठाने अनि लास्टमा उहाँले राम्रो ठाउँमा काम गर्नुभयो अस्ट्रेलियन वन परियोजनामा वन गाडी चलाउनुहुन्थ्यो अनि त्यहाँ तलब धेरै आउँछ भन्नुभयो मेरो पनि घर भाडा धेरै आउँथ्यो दुईजनाकै पैसा एकै ठाउँमा अब हामी दुईजनाको मायाको चिनो एउटा छोरी छ यो छोरीलाई बिहा गर्नुपर्छ भनेर जम्मा गरेर गएर 4-5 लाख पैसा भएपछि उहाँले उन्टै बिहा गरेर बस्नु तर मलाई बिहा गर्छु पनि भन्नु भएन मलाई त त्यस्तो भन्यो भनेर मैले समाचार राख्छु होला उहाँले के भन्नु भएन उहाँले चाहिँ हामीलाई सर्व भयो मेलम्ची भन्ने ठाउँमा म त्यहाँ जाँदैछु भन्नुभयो अनि जानुभयो सामान अलिकति लिएर जानुभयो फेरि आउनुभयो रेडियो एउटा चाहियो भन्नुभयो रेडियो लानुभयो फ्यान लानुभयो प्रेसर कुकर राइस कुकर आइपिसी ओसारे ओसारे उहाँको घर परिवारले सामान ओसारे रहेछ अनि होला आफ्नो श्रीमान त्यत्रो ठाउँमा मेलम्ची भन्ने काम थाहा थिएन हामीलाई त मेलम्ची भन्ने ठाउँ कहाँ लगेर देखाउनु भयो जिरी चरीकोट भन्ने साइटमा मैले देख्नु भएको छैन होला हाम्रो काठमाडौँबाट जिरी चरीकोट धेरै टाढा जिरी चरीकोटमा लगेर यही हो मेलम्ची भन्नुभयो मलाई कुवाको भ्याल्टो काठमाडौँको मान्छे केही पनि थाहा छैन अनि यति टाढा रहेछ त्यो बेला गाडी पनि राम्रो चलेको थिएन 47 सालको कुरा होला 48 सालको कुरा होला उहाँले छोड्दाखेरि अनि त्यो ठाउँ हेरेँ धेरै टाढा भयो मलाई पनि दुःख लाग्यो यति टाढा जानु भयो रहेछ भने अनि कहिले ठुलो ब्ल्याङ्केट चाहियो भने कहिले सिरक चाहियो भने दिएर पठाएँ छोरीको बिहा गर्ने बेला आँटा उहाँ आउनु भएन छोरी बिहा गर्ने भनेर कुरा राख्दा राख्दा 18 वर्षमा बिहा गर्ने म 18 वर्षमा भागेर आएको थिएँ छोरीलाई पनि 18 वर्षदेखि सुरुवात गर्ने बिहा गर्ने चाहियो भने उनीहरूले चाहेको केटासँग बिहा गरिदिने भनेर चाहिँ मैले 18 वर्षमा बिहा गर्ने भनेर राखेको थिएँ बाउले गरेर बिहा गर्न पाएन आइदिनु भएन 48 सालमा त्यसरी भागेपछि हामी त धेरै दुःख भयो हामी धेरै रोयौँ आमा छोरी प्रभुलाई प्रार्थना गरेँ म त प्रभुलाई चिनेको धेरै वर्ष भइसक्यो तर शक्ति परमेश्वरलाई चिन्न सकेन मैले आङसाङ होङकोमा 2 वर्ष गएँ 3 वर्षै गएँ सायद यहाँ माटा एरुसलेम भनेर छरे परिया जानुभयो भने हेर्नु भनेको थियो पहिला अनि त्यहाँ 2 वर्ष गएँ मैले अनि लास्टमा आङसाङ होङ परमेश्वर भन्नुपर्ने रहेछ आङसाङ होङ परमेश्वर त्यहाँ बाइबलमा देखाउनुहोस् भनेर मैले धेरैचोटि भने म देखाउँछु भने मैले पनि पढ्दा कहिले पनि देखेन 2 वर्षपछि मैले झगडा गरेँ मलाई यहाँ देखाउनु भाइ देखाउनुहोस् नत्र मैले ल्याएको सबै लिएर जान्छु मैले म यहाँ बस्दैन आङसाङ हुँ यहाँ देख्दै देखेन भने त्यहाँबाट छोडेर आएँ बाइबल त्यत्रो पढेर 2 वर्ष 3 वर्ष बाइबल पढेर मैले नदेखेपछि छोडेर आएँ त्यहाँबाट फेरि अब म बाइबल मात्रै पढ्ने म चढ नजाने भनेर बसेँ अनि फेरि एउटा योगाको साथी आउनुभयो उहाँहरूको त कति बोली राम्रो कति भलाडमी कस्तो राम्ररी गर्नुभयो सत्य परमेश्वर चाहिँ योगा हो नि शिष्यकर्ता परमेश्वर तपाईँले चिन्नै भएको छैन तपाईँ अन्टन्ट गएर तपाईँले अशान्ति भएको दिन्छ वा आमा योगाको साथी त धेरै राम्रो संसार सृष्टिकर्ता परमेश्वर ल ल भनेर उठपट्टिदेखि देखाउनु भयो हो नि है मेरो दिमागभित्रै गएको रहेछ ल योगा कहाँ जानु पऱ्यो भने फेरि योगा कहाँ योगा 2 वर्ष गएँ त्यहाँबाट पनि मलाई शान्ति मिलेन कहिले यसो क्रिस्टको नाममा आमेन भन्दैन कहिले योगाको साथीहरूले आमेनै भन्दैन जयमसी पनि भन्दैन अनि नमस्ते मान्दै भन्ने अनि मैले धेरै कुरा सोद्धाखेरि पनि उहाँले चाहिँ सृष्टिकर्ता परमेश्वरले बुझ्नु न तिमीले अरू किन खोजिरहेको किन अरू चासो भएको भन्नुहुन्थ्यो त्यही पनि मेरो मनै माने त्यहाँबाट पनि मलाई
सासूले भाइ म अब जाने जान्न भइहाल्यो भने फेरि पनि बसेँ घरमा एक दुई महिना तिन महिना घरमा बसेँ तैपनि मेरो मन त मानेन चर्च त जाने पर्ने जहाँ भए पनि के गर्ने भयो भाइको भाइको यहीँ चर्च बनाउने यत्रो आमाहरू छन् बच्चाहरू छन् यहीँ बस्ने भन्यो बस्दा पनि भएन अनि एकजना बहिनी आउनुभयो क्याटलोकी चर्चको माटा मरिमा फेरि त्यहाँ 2 वर्ष भएँ हेर्नुहोस् त म कति होटारेँ त्यहाँ 2 वर्ष जाँदाखेरि भोलि बप्टिस्टमा दिने आजको दिनमा मैले छोडेर कस्तो भयो होला क्लास सबै क्लासले त्यो अब बप्टिस्टमा लिन लागि त बप्टिस्टमाको क्लासमा बस्नुपर्ने सबै गरिराखेको नि मैले चाहिँ त्यहाँ भोलिको दिनमा रुमाल के लिएर आउनु भनेको थियो अनि मैले त बिर्सिएछु त्यो बप्टिस्टमा दिनेको कुरा ला भोलि होइन पर्सिको दिनमा त्यो जानु बिर्सिएछ अनि मेरो छोरीले मा हाम्रो बप्टिस्टमा होइन आज जाम जाम भनेर रुमाल लिएर हामी गएको र त्यहाँ त मैले एक दिन अगाडि फोन गरेन अरे फोन नम्बर त त्यहाँ थियो नि म मेरो यदि उनीहरूले चाहेको भए मलाई फोन गर्नुपर्थ्यो किन आउनु भएन आफ्नो सन्तानलाई त खोजनीति गर्छ नि होइन र एकजना एउटा परमेश्वरले एउटा सन्तान नहुँदाखेरि मान्छेलाई फालेर एउटाको लागि कति खोज्न जानुभयो कहाँ पाएर कति खुसी हुनुभयो उहाँले खोजनीति गर्नुभएन हामी जाँदाखेरि हिजो तपाईँले बप्टिस फोन गर्नुभएन त्यसो भए तपाईँको आज बप्टिस नहुँदैन अर्को महिनामा हुन्छ ल छोरी त्यहाँदेखि फेरि म गएन अरे जाने गएन अब त जान्न अब चिन्तामा गएर आइसकेँ अब चर्च भनेको नजाने म बाइबल मात्रै पढेर बस्ने भनेर बसिरहेको थिएँ 1 वर्ष 6 महिना 9 महिना जति बसेँ होला फेरि एकजना यस्तै बाइबल लिएर आउनुभयो उहाँले त त्यसरी हकारे पठाएँ अब यहाँ कोही पनि नआउनुहोस् यो बाइबल मैसँग छ तपाईँले नदेखाउनुहोस् भने अनि त्यसो भनेपछि उहाँले फेरि अर्को मान्छेले पठाउनु भयो अर्को एकजना बहिनी आउनुभएपछि त अनि कहाँ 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 उहाँले माया गरौँ उहाँसँग बसौँ जस्तो भयो सत्य परमेश्वर तपाईँले देख्नु भएको छैन प्रभु प्रभु भन्नेमा स्वर्गीय राज्यमा जान सक्दैन हेर्नुहोस् धेरै सभामा भन्ने धेरै कुरा बताउनु भयो 1 घन्टा जति मसँग डिस्कस गर्नुभयो हो प्रभु प्रभु भन्ने धेरै अन्त्यको दिनमा धेरै चर्चहरू हुन्छन् धेरै मान्छेहरू प्रभु प्रभु भनेर देखाउन आउँछन् भनेको कुरा सबै कुरा उहाँले बताएपछि अब कहाँ हुन्छ र भनेको यो सालम येजीमा लगेपछि मलाई शान्ति मिल्यो सालम येजीमा मैले क्लास पुरा लिएँ फेरि बप्टिस्माको क्लास जहाँ गए पनि लिनै पर्ने अब बप्टिस्माको क्लास लिएर अनि बप्टिस्मा लिएपछि त्यहाँ गएपछि म यति शान्तिमा यति ह्याप्पी भएँ कि अब यो कुरा कसैबाट अनि अहिले पनि यसै पालि पनि यहाँ उहाँ हाम्रो अहिले सम्मान गर्नुभयो नि यहाँ स्योरमा उहाँ अहिले वमन फर वमनहरूले उहाँले सम्मान गर्दाखेरि मलाई सम्मान गर्नुभन्दा अगाडि कि पछाडि उहाँ भाइले भन्नुभयो पछाडि दिदी तपाईँलाई चर्चमा किने भनेर म सम्मान पनि गर्ने रे उहाँ तपाईँको गवाई पनि सुन्ने रे भन्नुभयो तपाईँ बस्न सक्नुहुन्छ तपाईँ त जाने सोमबार भनेको थियो के गर्ने ओहो त्यो चर्चमा त जान्छु नि म त्यहाँ गएर म बस्छु भने म कति खुसी भएँ यहाँ आउन पाएको त म त यति स्वर्गमा आएको जस्तो भयो कि प्रभुको यहाँ आएर यसरी शब्द बोल्न पाएको मलाई धेरै खुसी लाग्यो यो प्रभुको जनहरूलाई यसरी भेट्न पाएँ परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ उहाँ बाहेक यो संसारमा कोही पनि छैन तपाईँले सबैलाई थाहा छ सायद यहाँ आज बिराको दिनमा मात्रै भएर आउनुभयो होला भोलि त कहाँ चल भनेर ऊ गर्नुभएको होला होइन परमेश्वर त साक्षात परमेश्वर यही मात्रै हुनुहुन्छ यही यो धर्मशास्त्र बाइबल संसारमा सबैभन्दा बिक्री हुने बाइबल तपाईँलाई थाहा छ है रामायण महाभारत त बिक्री हुँदैन त्यस्तो पनि यो धर्मशास्त्र बाइबल किन बिक्री भयो यदि सत्य नभएको यसमा लेख्नुभएको छ सबै कुरा सबै तपाईँले सत्य कुरा मात्रै परमेश्वर भन्नेले कहिले पनि सराप्दैन धर्मशास्त्र किताबहरूमा महाभारतमा रामायणमा कति सराबेको लेख्नुभएको छ है किताबमा एक मुठी चामल दिएन भनेर सराबेर गएको देउताले 7 वर्षको बच्चीलाई त्यो थाहा छ नि स्वस्थालीमा हो पढ्नुभयो हो नि अनि गोबरबाट कन्या जन्मेको कुरा अहिले कत्रो कत्रो भएर सन्तान जन्मे होला र यो कुरा तपाईँले यसो विचार पनि गर्नुहोस् न अनि कसरी हामीले होइन भनेर यो परमेश्वरले भन्न सक्नु यो होइन नि राम जस्तो मान्छेले जाब ढोबीको कुरा सुनेर सीतालाई पेट बोकेको बेला कति आइमाईको लागि कति दुःख हुन्छ त्यो जाब ढोबीको कुरा सुनेर सीताले फाल्छ त्यो सीताले कति दुःख गरेर सन्तान हुर्कायो होइन र अग्निकुण्डलमा हामी भाँडाकुँडा खरानीमा छोएर सानो जाँदै छोयो भने खरानीले आगो राख भन्नुहुन्छ नि मामीहरूले आमाहरूले भित्राउनलाई चोखाउनलाई त्यो उसलाई रामको श्रीमतीलाई अग्निकुण्डलमा पनि घुसारेर बलियो पठाउनु डन्डन सुहेन रे आगोले तैपनि त्यसको पनि कुरा नसुनिकन नपट्याएर त्यो ढोबीको कुरा सुनेर फाल्ने देउटा हुन्छ देउटाले त्यो कहिले पनि सराप्दैन
यदि देउटा हो भने उद्धार मुक्ति दिने परमेश्वर मात्रै हुन्छ। उहाँले त उद्धार गर्न आउनुभएको, कहिले पनि कसैलाई बिगार्न आउनुभएन। शक्तिशाली त छ सैतान पनि, उहाँ पनि देउटाहरू पनि शक्ति छ, देउटा जस्तै पर्व जस्तै, तर नाश गर्न बिगार्न मात्रै शक्ति छ, उद्धार गर्न होइन। हाम्रो परमेश्वर चाहिँ उद्धार गर्नु, सबलाई दुःखको लागि सुखको लागि बोझले लादिएकाहरूमा कहाँ आऊ भन्नुभएको छ। हाम्रो दुःख सुख जे जस्तो भए पनि प्रभुका छोडेर प्रभुलाई सुम्पेर त भनेर प्रार्थना गर्नुहोस्। घर परिवारलाई सम्झिनुहोस्, आफ्नो जन्म दिने आमा बालाई सम्झिनुहोस्। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिकौँ। आश्रम बनाउनेतिर होइन, आश्रय दिनेतिर लागौँ। आफ्नो आमा बाबाको लागि हामीले केही न केही गर्नुपर्छ। हामी यति ठुलै एकैचुरिया हुर्केर जन्मेको होइन नि। तपाईँहरूको छोराछोरीले तपाईँले कति प्यारो गर्नुहुन्छ है बाबा भनेर, आफू चिसोमा सुतेर छातीमा राखेर टाटो गर्ने आमा बालाई फोन एक कल भए पनि गर्नुहोस्। तपाईँहरू टाढामा बस्नुभएको छ, मा हजुरले खाना खानुभयो, आज के तरकारी खानुभयो, मा मैले सपना देखेँ मात्रै भनिदिनुहोस्। माहरू कति खुसी हुन्छ र कति गडगड हुन्छ र मेरो छोराले आज सम्झेछ, म त बलियो हुने भाइ, म त बिरामी नै भएन, बिरामी भएको छु आमा बाले पनि आहा मेरो छोराले आज सम्झेछ, माले के खानुभयो भनेर सम्झेछ। तपाईँहरूले कसैको हातमा मेरो मम्मीलाई पाओस् भनेर 150 रुपियाँ दाम दिएर पठाउनुहोस्, सही मान्छेसँग पठाइदिनुहोस्। आधी पैसा दिएर आधी पैसा लुकाउनेसँग नपठाइदिनुहोस्। आमा बुवाले पनि कसैलाई दान गर्न मन लाग्ला, कहीँ भेटी चढाउन मन लाग्ला, केही खान मन लाग्ला, यहाँ बस्नुभएका दाजुभाइ दिदीबहिनीले धेरै पठाउनु परेन 150 रुपियाँ। यहाँको डलर 150 रुपियाँ पनि सस्तो धेरै हुने रहेछ, 2 महिना 1 रुपया पनि हुन्छ, तर यहाँ चाहिँ डलर होइन रहेछ मैले थाहा पाएँ। यहाँ चाहिँ धेरै पैसा दिने, आज गाडीमा दिनुभएको कुराले थाहा पाएँ कि धेरै पैसा दिनुभयो गाडीमा प्याट्रोल नखाने। अनि बाबुलाई सोधेँ मैले कति दिनुभएको भनेको, कति हो लाख दिनुभयो अरे। अनि त्यति घाटो लाग्नु नपर्ने अनि मनमा लाग्यो यहाँ चाहिँ पैसा सस्तो रहेछ। जे होस् आफ्नो जन्मदिनले आमा बाबालाई माया गर्नुहोस्, प्रभुलाई सम्झिनुहोस्। सत्य परमेश्वर उहाँ हुनुहुन्छ। यस्तो दुःख गरी गरी मैले अहिले चाहिँ आमाहरूलाई पाल्ने मौका पाएँ। प्रभुलाई विश्वास नगरेको भए मैले यो जातपात कुहे मुहेको भोलि पाल्दैन थियो। म राजपरिवारको छोरी थिएँ, म ग्वाला कृष्णको सन्तान, बानासुरको पालोमा राज्य गरेको अरे हाम्रो बाजे हजुरबाहरूले थानकोटमा, राजपरिवारको छोरी। हाम्रो त कति नाउँ नगर चाकर कति डोटले हात धुन पाउने माइटीमा, त्यस्तो मान्छे मैले सानो जातले छुन्न थिएँ। मैले बाइबल पढ्यो भने मेरो मम्मीले मेरो हातले पानी पनि खानु भएन। मेरो बाबा भिड्दाखेरि तिमी आयो भने मेरो तिम्रो बाबा मुक्त हुँदैन भन्नुभयो। हुन्छ मा, मैले त मरेपछि केही पनि गर्नेवाला होइन, म मरेपछि श्राद्ध गर्ने मान्छे होइन, बाँचुन्जेल श्राद्ध गर्ने मान्छे म आउँदिनँ। आमा भने म मर्दाखेरि पनि तिमीलाई छुनु पर्दैन भन्नुभयो। बाबा बितेको चाहिँ 50 सालमा, अनि मम्मी चाहिँ पर परार मात्रै हो, मम्मी बितेको धेरै भएको छैन। मम्मीले त मैले छोएको पानी नखाने मम्मीले मेरोमा हेर्न आउनु भएपछि मम्मीले हरेक महिना 1 बोरा चामल दिनुभयो। तिम्रो परमेश्वर त साँच्चै रहेछ, हेरेर यस्तो आँखा नदेखेको खुट्टा नभएकोहरूलाई टाटो न्यानो माया दिएको, सराब दिए पनि तिमीले केही नभनेको, अब रोडबाट ल्याएको आमाहरूले सराब छ नामै, दिनको 1 बोतल चुरस चाहियो भन्छन्, दिनको 1 बोतल रक्स चाहियो भन्छन्, मोमो चाहियो भन्छन्, मैले त गर्न सक्दैन नि। अनि पहिला ल्याउने बेला चाहिँ 1-2 चोटि दिने, अनि पछि चाहिँ म दिन्न। अनि गाली गर्छन् मलाई दिन लाएन भन्छन्। अहिले प्रभुको वचन सुनाउँदा बिहानै बेलुका हामी प्रार्थना नगरीकन पानी पनि खान्न, प्रभुमा डोर्याउने। मेरो इच्छा चाहिँ मर्न लागेको बलिलाई ल्याउने, प्रभुको सुसमाचार सुनाउने, उहाँले माने मानो नमाने नमानु, मेरो इच्छा चाहिँ। अनि मैले हुँदा हुँदा अहिले मलाई नारायण श्रेष्ठजीले मलाई जुम्लामा पनि मैले बच्चा लिन पठाउनु भयो भनौँ, अब त्यो भन्न त मिलेन। मलाई त्यहाँ गएर नारायण श्रेष्ठजीले के भन्नुभयो भने मान्छेले सरकारले दिएन, एनजिओले दिएन, केले दिएन भनेर काम गर्दैनन्। अब जुम्ला हुम्लाको मान्छेहरू धेरै खोला नाला छन्, त्यहाँ जे पनि काम गर्न सक्ने ठाउँ, तिमीलाई देखाउन लान्छु आमा, हजुरलाई देखेपछि उनीहरूले काम गर्छन्। हजुरले 1 पैसा अहिलेसम्म एनजिओ र नेपाल सरकारसँग नलिकन यत्रो आमाहरू पालिराख्नु भएको छ। जाउँ आमा तपाईँले लाने भनेर जुम्लामा लानुभयो। 1 हप्ता 15 दिन घुमाएर ल्याउनु भयो जुम्ला हुम्ला कालीकोट मुगु रुकुम रोल्पा सबैमा। अनि जुम्लामा मलाई यस्तो मासमा बोल्न सिकाएकै उहाँ नारायण श्रेष्ठजीले। अनि मलाई साझा सवालको इन्टरभ्यू त्यहीँ लिनुभएको थियो, मैले साझा सवालमा मैले बोलेको थिएँ। बाहिर आएर 2 जनाको आएर बोल्न लाज लाग्थ्यो मलाई,
हामी नेवार मान्छे काठमाडौँमा कसैले थाहा पाउला भनेर डर लाग्ने कि एउटा हातले देऊ एउटा हातले थाहा नपाओस् भन्नुहुन्छ परमेश्वरले। मैले काम गरे पनि कसैले थाहा दिने नदिने, मैले प्रचार प्रसार कति इन्टरभ्यू लिन आउनुभयो मैले कसैले पनि दिनु लगाएँ। इन्टरभ्यू सिन्टरभ्यू चाहिँदैन, मेरो इन्टरभ्यू चाहिँदैन भन्थेँ कहिले पनि। यो प्रचारमा यहाँबाट अहिले त हो नि, मैले 17 वर्ष भयो आमाहरू पालेको, आमाहरू रोड रोडबाट टिपेर म कहाँ राख्ने, नागरिक चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा पनि नाप्थेँ, सेवा गर्न पाएँ। उहाँले सुसमाचार सुनाउने, सेवा गर्ने मेरो चाहिँ इच्छा। अनि मैले नारायण श्रेष्ठजीले त्यहाँ लानुभएपछि अनि त्यहाँ चाहिँ एक हप्तासम्म उहाँहरू त हिमाल हिमाल कहाँ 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 गएर फोटो खिच्न सिन सिनहरू हेर्न जानुभयो। मैले चाहिँ त्यो दिनमा शनिबार पऱ्यो, नानी यहाँ चाहिँ चर्च कहाँ छ, मैले प्रार्थना गर्नुपर्ने आज, मलाई प्रार्थना गर्ने ठाउँ लग्दैन भने, यहाँ चर्च त धेरै छ तर सार्की डबाइङ कामीले मात्रै खोलेको छ भन्नु हाम्रो नानी, अनि सानो जातले मात्रै खोलेछ, ठुलो जात त त्यो घरमा आउँदैन भन्नु। जस्तै भए पनि हुन्छ, जात होइन नि मान्छे हो। म चर्चमा जाने, अनि चर्चमा गएर प्रार्थना गर्न गएको, त्यहाँ त बच्चाहरू यत्रो यत्रो नाङ्गै भुरुङ्गै, कसैको पनि लुगा छैन, मोटर ज्याकेट ल्याएर, स्वेटर ल्याएर, खास तौर टोपी ल्याएर यस्तो गरेर गएँ कि जाडो गएर, जुम्लामा धेरै चिसो अनि धेरै जाडो थियो। त्यस्तै पुसमा फागुन फागुन चैतमा गएको होला, धेरै जाडो थियो। त्यो बच्चाहरू नाङ्गै नाङ्गै आएको देखेपछि मलाई धेरै रुन मन आयो। प्रार्थना गर्ने, प्रभु यो बच्चाहरूलाई केही न केही होस्। म प्रार्थना गरेँ, म नयाँ मान्छे आएपछि जहाँ पनि उठाउने चलन छ, आज नयाँ मान्छे को आउनुभएको छ, म आएँ भने, म कहाँबाट आउनुभयो, म काठमाडौँबाट, म देख्छु आमा भने, ए तपाईँ नै हो, हामीले टिभीमा देखेको तपाईँ नै हो भन्नुभयो। अनि मलाई अलिकति बोल्न दिनुभयो, बोलेँ, र यो बच्चाहरूलाई मैले के उद्धार गर्न सक्छु, यो बच्चाहरूलाई मैले खाएर अलिकति बलियो पाख्रा बनाउन सक्छु भने, हुन्छ हजुर भने, उहाँहरू सबजना पछि गएर ताली बजाउनु भयो। अनि के गर्नुपर्छ र भने सिडिओमा भन्नुपर्छ, जिल्लामा भन्नुपर्छ, कति खुसी हुन्छ हामी भन्नुभयो। अहिले त मैले पैसा लिएर आएन, प्लेनमा लानुपर्छ, यहाँ तपाईँहरूको गाडी रहेछ, म चाहिँ घरमा गएर छोरीलाई फोन गरेर, अमेरिकामा छोरी छ, अनि पैसा मागेर म तपाईँहरूलाई मगाउँछु, यही हो बच्चालाई पठाउनु। यो त के देख्नुभयो दिदी तपाईँले आमा, त्यहाँ कालीकोट मगु रुकुम रोल्पा बाजरा टिकटतिर त माओवादीले दण्ड पिटित बच्चाहरू कति, कोही अपाङ्ग छन्, कोही कस्तो छन्, धेरै दुःखको छन् भन्नुभयो। त्यसमा अब म घरमा गएर म सबै कुरा मिलाउँछु भनेर त्यो बच्चाहरू त्यहाँको लागि चाहिँ यति चाहिँ जान पठाइदिनु भने, अनि त्यहाँ अरूलाई पनि भन्नु पठाएँ, र चाहिँ 50-60 बच्चा ल्याउने मन गरेँ, 50-60 ल्याएर पाल्ने मन गरेको। हेर्नुहोस् त घरमा 38 आमाहरू छ, ओहो मैले त खुवाएर पाल्न सक्छु होला भने आँट गरेँ, तर परमेश्वरको योजना हुनु सक्दो रहेछ। हेर्नु 50-60 भनेर आएर म 80 बच्चा पठाइदिनु भयो, 80 बच्चा पठाइदिनु भयो। म त के गर्ने के गर्ने के गर्ने भयो, अनि प्रार्थना गरेँ दिनभरि, प्रार्थना गरेर आफ्नो परोपकारी स्कुलले त म पनि पठाइदिन्छु 14-15 लेडिज जति पठाइदिनु भन्नुभयो, 20 लिएर गएँ इन्टरभ्यू दिन, 15 चाहिँ त्यहाँ सेलेक्ट भयो, त्यहीँ बस्ने खाने भयो, बिरा भयो कि आमाको घरमा मै कहाँ हुन्छ। त्यसरी नै मैले 15-20 अन्त अन्त पठाएँ, अनि म कहाँ अहिले 50 छ बच्चा मात्रै, 50 बच्चा, अनि आमाहरू 40, अनि सुस्थ मनस्थिति 5, अनि बलात्कृत भएको तरुणीहरू यस्तै माइती नेपालहरूले नि पठाउनु भयो भन्नुभयो। त्यो नानीले चाहिँ हामीलाई माइती नेपालमा लगेको थियो, माइती नेपालले हामीलाई होटेलमा लगेर नाच्नु भन्नुभयो, होटेलमा रातिको ड्युटी गर्नु भन्नुभयो, रातिको ड्युटी गर्दाखेरि यसरी बलात्कृत भयो, फेरि छापा माऱ्यो, हामीलाई नाङ्गै चाहिँ पुलिसले ल्याएर हामीलाई शिविरमा राखेको। आमा शिविरबाट मलाई फोन गर्नुभयो, हामी कहाँ सधैँ पाल्न सक्दैनौँ आमा, तपाईँलाई भए काम पनि गराइदिन्छ, तरुणी तरुणी छन्, तपाईँले पालिदिनुहोस् भन्नुभयो। अनि हुन्छ, मैले म कहाँ भयो भने उद्धार पाउँछ, उहाँले प्रभुलाई चिन्नुहुन्छ र चाहिँ मलाई पनि सघाइदिइहाल्नुहुन्छ भनेर मैले ल्याएँ। त्यो पनि 5 छ, अहिले हामी 6 छौँ, एउटै छाना मुनि बसिरहेको छौँ। कसरी बस्यो भने 2-3 बस्यो भने त टाङटाङ हुन्छ, झगडा हुन्छ, एकजना पनि झगडा गर्दैनौँ। प्रभुमा यति डरो बलियो भएको छौँ हामी, प्रभु देखेर हामी डर लाग्छ। कुनै सानो गल्ती भयो भने कसैलाई तिमी मात्रै भने पनि परमेश्वरले दण्ड दिन्छ है बाबा, उपहार दिन पनि उहाँ हुनुहुन्छ, दण्ड दिन पनि उहाँ हुनुहुन्छ। म त लट्ठी पनि चलाउँदिनँ, पहिला मैले हजुरले गाली गरेँ, अब चाहिँ गाली गरेन है, तर प्रभु हुनुहुन्छ, प्रभुलाई चिन्नु भएको छ कि छैन भने हो भन्नुहुन्छ, सब बच्चाहरू क्षमा मागिहाल्छ, प्रभु हामीले क्षमा दिनुहोस्, हाम्रो गल्ती भयो क्षमा दिनुहोस् भनिहाल्छ। कति खुसी भयो, त्यो रोडमा सुतेको आमाहरूले पनि प्रभुलाई विश्वास गर्नुहुन्छ।
मलाई चाहिँ मलाई सबैले भन्नुहुन्छ धेरैजनाले मलाई पहिला पहिला सहयोग गर्ने एक प्लेट दुई प्लेट बिस्कुट लिएर एक प्याकेट चक्लेट लिएर आज बर्थडे भनेर चक्लेट बाँड्न आउनेहरूले तिमी त क्रिस्चियन रहेछ अबदेखि आउँदिन भनेर जानुभयो। कतिजना मलाई सहयोग गर्ने चक्लेट एक प्याकेट भए पनि ल्याइदिने मान्छेहरू पनि आउनु भएन। परमेश्वरले त मुरी मुरी पठाउने मान्छे पठाउनु भयो पछि त कति खुसी भयो। हेर्नुहोस् यत्रो बच्चाले चामल बराका बरा पठाउने अहिले त त्यो इन्टरभ्यू लिने भाइको नाम के हो त्यो कान्तिपुर विजय कुमार पानी उहाँले इन्टरभ्यू लिएपछि त देश विदेशबाट ₹50 पनि धेरै एकचोटि फर्स्ट टाइममा ₹50 पठाएँ भन्नुभयो। फोन गर्नुभयो बेलुका उहाँहरूको बिहान होला मलाई बेलुका 7:30-7:30 आमा मैले ₹50 पैसा राखिदिएछु तपाईँ निकाल्नुहोस् है भन्यो। कसरी निकाल्ने बाबु भन्यो नम्बर टिप्नुहोस् भन्नुभयो। अनि के नम्बर चाहिने रहेछ अनि वेस्टर्न कि युनियन भनेर पनि लेख्नुपर्ने रहेछ वेस्टर्नमा पठाएको ₹50 भन्नुभयो। अनि फलानु ठाउँमा जानु भन्नुभयो ल भने फर्स्ट टाइममा अनि त ₹50 पठाएँ भने मैले भोलिपल्ट बेसियो के अरे आमाहरू अशक्त थियो अब आसिड हुनुपर्ने कोब्रा फार्नुपर्ने खकार फार्नुपर्ने मेरो काम अनि धेरै गाह्रो थियो अनि पकाएर खुवाउनु पनि त्यो बिना मैले काम गर्ने मान्छे धेरै राखेको थिएन राखेकै छैन भने पनि हुन्छ हामी सबै मिलेरै गर्ने। अनि पछि त ₹50 पठाएँ भन्नुभयो मैले बिर्सेँ अनि भोलिपल्ट बेलुका फेरि फोन आयो लिनुभयो ला बाबु मैले बिर्सेँ भोलि लिन जाउँला भने अनि फेरि पर्सिपल्ट पनि बिर्सियो त्यो दिनमा पनि के भयो आमा चिकित्सा भयो घाटमा लिएर जानु पऱ्यो बिर्सियो। अनि मेरो बहिनीलाई भने हेर्नु ₹50 पठाएकोले पनि दुईचोटि फोन गरिसक्यो अब ₹50 खर्च गरेर कहाँसम्म ट्याक्सीमा चढेर जानुपर्ने होला म त गएन भने मेरो बहिनीले चाहिँ गाडी र ₹50 भनेको धेरै पैसा हो दिदी गएर चाहिँ हेर्नु भन्यो। अनि ₹50 कहाँ वेस्टर्नमा जानु पऱ्यो भनेर वेस्टर्न भन्ने ठाउँमा लेखिरहेको ठाउँमा WW लेखेको ठाउँमा गयो वेस्टर्न भनेर हेर्न गएँ अनि त्यहाँ चाहिँ मेरो यो देखाएँ आएको छ आमा तपाईँको पैसा आएको धेरै दिन भयो भने अनि पैसा लिएर आएको 4500 आयो म 4500 कि 3800 म त त्यहीँ रोएँ यति पैसा आउने भएको भएर म हिजो अस्ति नै आउने थिएँ मेरो ग्यास सिलिन्डर पार्टी 50 रुपियाँ पनि धेरै हुँदोरहेछ अनि किनेर नभयो भने मैले चाहिँ भने 50 रुपियाँ मात्रै भनेर लिन आएको थिएँ धेरै पैसा आउँथेन रहेछ मैले हिजो अस्ति नै लिन आउँथेँ ग्यास किन पुग्ने थिएँ बाबु मैले थाहा पाएन भने मैले केही थाहा छैन मैले चाहिँ बच्चाहरू ल्याएर हाम्रो घरमा बच्चाहरू ल्याउँदाखेरि रिपब्लिका भन्ने पत्रिकामा र नागरिक भन्ने पत्रिकामा सायद तपाईँहरूले हेर्नुभयो होला अगाडिको पन्नामा 38 आमा र 60 बच्चा भनेर एउटै पन्नामा एउटै छाना पनि दिलसभाको घरमा पालेछ भनेर पत्रिकामा आएको थियो सायद तपाईँहरूले कतिजनाले पढ्नुभयो होला नपढे भए म कहाँ छ त्यो पत्रिका राखेको त्यो पत्रिकाले गरेर मलाई 3-4 ग्रुप मान्छेहरू आउनुभयो एनजिओ भन्नेहरू आउनुभयो अनि मलाई अनि 60 भन्ने संस्थाबाट आउनुभयो नेपाल सरकारबाट बालबालिकाबाट आउनुभयो अनि युनिसेफ भन्ने संस्थाबाट पनि आउनुभयो अनि त्यो 4 ग्रुप आउनुभयो 2-2 आउने तपाईँले बच्चा पाल्न नपर्ने दिलसभामा तपाईँले बच्चा पालेर हामीलाई हेम्पायर भयो हामीलाई दुःख भयो हामीले 20 बच्चा पाल्ने महिनाको 1.5 लाख विदेशबाट पठाउँदा हामी सक्दैन तपाईँले नपाल्नुहोस् तपाईँले कुहि मुहिको बच्चा मात्रै भुरी मात्रै पाल्नुहोस् यो बच्चाहरू नपालिदिनुहोस् प्लिज भन्नुभयो यो बच्चाहरू हामीलाई दिनुहोस् भन्नुभयो मैले दिन्न तपाईँहरूले बच्चा चाहिन्छ भने रोडमा लिएर जानुहोस् रोडमा धेरै सुतिरहेछ मैले कस्तो गरेर दुःख गरेर ल्याएको बच्चा म दिन्न भने फेरि अर्को 2 त्यही कुरा गराएर 2 उनीहरू 4 आउनुभयो 4 ग्रुप आउनुभयो अनि अब एनजिओ आउँदैछ भन्यो अनि म त एनजिओ भने मान्छे भनेर बिके भाइ आरके भाइ भन्ने जस्तै नाम भने थाहा थियो अनि एनजिओ भने त अफिस रहेछ है अफिसलाई एनजिओ भन्ने रहेछ अनि एनजिओलाई यही बोलाउनु भने अनि एनजिओ भन्ने त अफिस हो दिनुसँग आमा के भन्नुभएको तपाईँले भन्यो एनजिओ आउँदैछ भन्नुभयो अब ठिकै छ नि त भने अनि एनजिओहरू आउनुभयो 4 ग्रुप अनि आउनुभएर मलाई के भन्नुभयो एकजनाले हाम्रो फन्ड भन्ने आएको छ त्यो बच्चाहरू हामीलाई दिनुहोस् अनि त्यो बच्चा चाहिँ कोही कोहीलाई इस्टाब्लिस गरिन्छु कोही कोहीलाई बनकोचारा बनै प्यारो हुन्छ घर पठाइदिन्छु तपाईँले बच्चा नपालिदिनुहोस् भन्नुभयो मलाई त धेरै पिर लाग्यो अब
इस्टाब्लिस भनेको यो कापी र कलमलाई चाहिँ आफ्नैलाई इस्टाब्लिस भन्छ नि, म त यो मेरो बच्चालाई इस्टाब्लिस गर्दैन, म त दिन्न, म तपाईँले गर्नु परेन भने म त च्यापेर केटाकेटी च्यापेर राख्ने होला भन्नु थाले। मैले त्यो बेला थाहा थिएन। अनि इस्टाब्लिस भनेको चाहिँ राम्रो ठाउँमा राखिदिनलाई र राम पठाउनलाई इस्टाब्लिस भन्ने रहेछ। इस्टाब्लिस कसरी भने मैले भन्न थालेँ, त्यस्तो गरिदिन्छु, कहिले कता पठाइदिन्छु, कहिले गाउँ पठाइदिन्छु, के गरिदिन्छु, तपाईँ कानमा राख्नुहोस् भन्नुभयो, म त पठाउँदैन भने। फेरि अर्को भाइले भन्यो, मेरो फोन भन्ने आएको छ दिदी, आमा यो बच्चा एक महिना भए पनि हामीले पाल्न दिनुहोस्, अब तपाईँले ल्याएको 15-20 दिन भइसक्यो, एक महिना भइसक्यो, कस्तो ज्ञानी भएर बसिरहेछ, तपाईँ यो बच्चा दिनुहोस् भन्नुभयो, म त दिन्न, अनि मलाई 15-20 दिन मात्रै बस् दिनुहोस् न भन्नुभयो, मैले दिन्न। तपाईँले चाहे रोडमा छ नि छ नि भने, अनि त्यो बच्चाहरू ज्ञानी नै छैन, त्यो बच्चाहरू साह्रै हराइदिन्छ, एकछिन लग्यो फायो भागिहाल्छ, तपाईँकोबाट कति डिसिप्लिनमा बसिरहेछ भन्नुभयो। अनि मैले प्लेनमै राखेर ल्याएको हो भने, मैले त्यो डिसिप्लिन भनेको ज्ञानी भएर बसेकोलाई भन्न चाहन्छु, मैले जुम्लाबाट प्लेनमा ल्याएको, हुम्लाबाट प्लेनमा ल्याएको, मैले प्लेनमै ल्याएको हो भने, अनि मैले त मैले तिनीहरूलाई दिने त कुरै भएन, डिसिप्लिन भनेको ज्ञानी भएर बस्नेलाई भन्ने रहेछ है, मैले त्यो कुरा पनि थाहा पाएँ। तपाईँको बच्चा डिसिप्लिनमा छ, तपाईँको बच्चा लग्छु भन्नुभयो, मैले दिएन, अनि नदिँदाखेरि नेपाल सरकारले मलाई बोलाउनु भयो भोलि पर्सिपल्ट, तपाईँले चाहिँ बिरामी लिएर तपाईँको संस्थाको सबै मान्छे त्यहाँ आउनुहोस्, अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष सचिव सचिव के छ आउनुहोस् भन्नुभयो। अनि सबै आमाहरू राखेर मैले अध्यक्ष बनाएको, क्या अरे मै हो अध्यक्ष, सबै आमा एउटा बहिनी छ कोषाध्यक्ष बनाएको, एउटा राजु साक्य छ सचिव बनाएको, अरू सबै आमाहरू छ भने, त्यसै आमाहरू ल्याउनु परेन, तपाईँहरू दुई तिनजना कति जान्छ लिएर बिरान लिएर आउनु भन्नुभयो नेपाल सरकारले। बालबालिका मन्त्रालय भनेको त्यो युनिसेफ भन्ने अफिस ठाउँमा मन्त्री क्वार्टरको सँगै रहेछ पुलचोकमा। अनि मलाई 10 बजे बोलाउनु भएको, म 10 बजे त आउनु भ्याउने नि, 11 बजे भात खाने सिद्धिएर आउँछ भने, 11 बजे भातसाट खाएर हामी त्यहाँ गएँ, उनीहरूको चारवटा ग्रुप आएर बच्चाहरूलाई प्रेसर नापेर बच्चाहरूको फिल्म बनाएर हाम्रो बच्चाहरूको सबै त्यो यत्रो यत्रो क्यामेरा ल्याएर बच्चाहरूलाई वेट गरेर त्यो क्याडबरी चक्लेट बाँधेर जुस बाँधेर के को चाहिँ त्यो चाउचाउ बाँधेर बच्चाले कहिले नखा नखा खाएर बच्चाहरू रिङ्गटा ल्याएर कोही वाक वाक गरेर कोही सुतेर यत्रो यत्रो क्याडबरी चक्लेट ठा हार जत्रो जत्रो त्यो चक्लेटले क्याडबरी भन्ने रे, मैले त्यो पनि खाएको थिएन। त्यो चक्लेटको धेरै पैसा लाग्छ नि त, 50-60 रुपियाँ 100 रुपियाँ पर्थ्यो अरे, मैले त पुर्याउनु पर्ने, म ढनी हुँदाखेरि पनि खाएन त्यस्तो चक्लेट। अनि त्यो खाएर बच्चाहरू बिरामी भएर बस्यो, म आउँदाखेरि त त्यहाँ त हामीलाई सोध्यो तपाईँको बिरान ल्यायो भन्यो, बिरान दिएँ पढ्यो, अन्त उनीहरूलाई एउटा फोन हामीकोमा फोन गरेर बस्ने रहेछ, काम सिध्यो कि सिधेन हामीलाई पठाउनलाई हेर्नु त। अनि त्यो बच्चाहरूलाई त्यस्तो उनीहरूको बच्चा बनाएर लग्यो फिल्ममा, अनि त्यो 50-60 जना बच्चालाई वेट गरेर नापेर प्रेसर नापेर हाइट नापेर जोखेर चक्लेट बाँडेर फिल्म बनाएर गीत गाएर हामीले गीत पनि गाएमा, म त 12 किलो रहेछ, म त 10 किलो रहेछ, म त 15 किलो रहेछ बच्चाहरूले त्यस्तो भन्यो। अनि म आउँदाखेरि त कोही लड्यो, कोही वाक वाक गरिरहेछ अरे, कोही अलिअलि खाएर फालिरहेछ, अनि आमाहरू त माथि रोएर बस्नुभयो, 2:15 बज्यो त्यहाँ आउँदाखेरि, 2 बजे मेरो खाजा खुवाउनु पर्ने, आमाहरूले कस्तो बच्चाहरू आएछ तर 8-9 जना बच्चाहरूले मात्रै दिएर गयो, हामीलाई एउटा चक्लेट पनि दिन आएन, माथि त आउँदै आएन भन्नुभयो, होस् आमा होस् भने। अनि हामीलाई एक एक कुरा बिस्कुट दिएर गएर के हुन्थ्यो नि, उसको बाउको जान्थ्यो भनेर गाली गर्नुभयो, आमा परमेश्वरको सन्तानले चाहिँ घरमा हुन्न नि भने, मलाई धेरै चित्त दुख्यो भन्नुभयो। अनि छिटो छिटो चिया बसालेर आमाहरूले खाजा पाएँ, बच्चाहरू बिमारी भयो, बच्चाहरूलाई फिल्म बनाएर आफ्नो बनाएर पैसा पाएको, फोन भने आफूले 25 करोड त्यत्रो पनि आउला र मलाई त पत्याएको थिएन, तैपनि आएर होला है, एक दुई गरेर मान्छेले कुरा गर्छन्, हामीले कुरा गर्दाखेरि अरूलाई कुरा भन्न लगायो भने एउटा ठपेर भन्छन्, उसले फेरि अर्कोलाई भन्दा एउटा ठपेर भन्छन्, हो डाइरेक्ट भन्दाखेरि भन्न सक्दैन नि, त्यस कारण हामीले चाहिँ डाइरेक्टै भन्न सक्नुपर्छ जे कुरा गरायो। अनि मलाई यस्तो भन्यो, होस् अब जे जस्तो भए पनि होस् भने, मैले काम गरिरहेँ, धेरैजनाले मलाई बच्चा पाल्न दिन्न, नेपाल सरकारले यसपालि पनि गाली गर्नुभयो, यसपालि पनि सिडिओ साहबै आउनुभयो घरमा, अनि बच्चा आमाहरूको नागरिकता बनाइदिन्छु, आमाहरूलाई भत्ता पाउँछ, बच्चा सचार नपाल्नुहोस्, बच्चा पाल्न त धेरै गाह्रो छ दिलसभा भन्यो। अनि सुत्ने ठाउँमा हेर्न गएको, 2-2 जना खाटमा राखेर सुताएको, र 2-2 जना सुताउने हो भने तपाईँलाई समातेर लान्छु भन्नुभयो, हेर्नु
एउटा घरकोमा चारवटा बच्चा एउटै खाटमा सुताइरहेको छ एउटा आमाले, पहिला त्यसलाई सम्हाल अनि मलाई सम्हाल, बिर्सिजान सुताएको छु मैले के गरेको छु र भने तैपनि सिडिओ साहेबले यसरी होइन बच्चा पाल्नलाई धेरै गाह्रो छ, एउटा कोठामा चारजना बच्चा राख्न पाइँदैन, अनि दराज चाहिन्छ, अनि खेलकुद खेल्ने ठाउँ चौडा चाहिन्छ, चौरो हुनुपर्छ, पिङ हुनुपर्छ, के भन्नुभयो। अनि त्यो बच्चाहरूलाई पहिला भन्नुहोस्, त्यो ढुङ्गा कुटिरहेको बच्चाहरूलाई भन्नुहोस् अनि मात्रै मलाई भन्नुहोस् है, मलाई धेरै रिस नउठाइदिनुहोस्, म तपाईँहरूसँग एक्लै मागेर पालेको होइन, कुनै सरकारसँग हात थापेर मागेर पालेको, मलाई ल्याइदिएको चिज बानी चुनी खाएर पनि तपाईँहरूले त्यसो भने भन्ने धेरै कुरा गरे। अनि यसपालि त बाबुराम भन्ने मन्त्री पनि आउने भन्नुभयो अरे, हामीमा आमाहरूलाई पट्टा बनाइदिने, नागरिकता बनाइदिने भने घरमा आएर सब आमाहरूको लेखेर नागरिक बन्ने भयो हाम्रो घरमा, ना मलाई फकाउन आएको यो बच्चा नपालोस् भनेर, अनि नागरिक पनि बनाइदिने भनेर पासहरू पनि बनाइदिनु भयो। आँगा नदेखेको छजना छन्, आँगा नदेखेकोलाई रातो पास रहेछ, अनि अपाङ्ग धेरै अशक्तलाई पनि रातो पास रहेछ, अनि अलिकति सक्नेलाई निलो रहेछ, अनि अर्को सेतो रहेछ, त्यस्तो पास बनाएर भट्टा पाउने बनाइदिनु भयो। तर बाबुराम आउने भनेको बेला उहाँको चाहिँ उठल पुठल भइरहेको थियो, मन्त्री हुने कि नहुने भइरहेको थियो, उहाँले त्यसैमा लागि पर्नुभयो होला सायद, उहाँले भ्याउनु भएन, फेरि सिडिओ साहबै आएर दिनुभयो, र जिनसभा आमा भ्यानो उहाँको भ्यानो, अब उहाँ नआउनु भए पनि म छु भनेर चाहिँ उहाँले यसरी दिन ल्याउनुभयो। मलाई खुसी लाग्यो, कति खुसीको कुरा हेर्नुहोस् त, उहाँले नदिन प्रभुको योजना सबै परमेश्वरले गराएको। अहिले हाम्रो बच्चाहरू प्रार्थना गर्ने बेला पहिला प्रार्थना कहिले गर्ने, मेरो त्यो चर्चमा त हाम्रो बच्चाहरू मात्रै, यसपालि त 900 पढ नन स्टप भन्नुभयो अरे हाम्रो बच्चाहरूले, मट्टी त्यो उत्पत्तिदेखि लास्ट प्रकाशसम्मलाई एउटा न एउटा उसको गाभेर कुनै पनि उसमा खाली नगरिकन फर्स्ट भयो हाम्रो बाबुहरू, सोच्नुहोस् न हाम्रो चर्चमा सबै बच्चाहरू फर्स्ट पढ भन्नेमा, बाइबल पढ्नेमा, प्रार्थना गर्नेमा, म वचनको लागि म प्रार्थना गर्ने, म सुरुवातमा प्रार्थना गर्ने, लास्टको म प्रार्थना गर्ने, बाजी बाजी प्रार्थना गर्नेलाई हाम्रो बच्चाहरूले गरेर आमाहरू त यति फुर्तिलो भयो, हाम्रो आमाहरू यति खुसी भयो, बयान गरेर साथी छैन, सत्य परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, उहाँको लीला उहाँको काम त अचम्मको भयो, म त पट्याउनै नपट्याएको न, अहिले नेपाल सरकारले मलाई गाली गरेन, अहिले सबै बच्चाहरू बोर्डिङमा पढिरहेको छ हाम्रो बच्चा, कुनै स्कुलमा होइन, सब स्कुलले सहयोग गरेको, दिलसभा आमा हामी